आयोग तयारी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले आर्थिक सर्वेक्षण 2079-80 का महत्त्वपूर्ण तथ्याङ्कीय झलकहरू प्रस्तुत गर्नेछौँ। अर्थ मन्त्रालयले प्रकाशित गरेको यो प्रतिवेदन रहेको छ। हरेक वर्ष प्रकाशित गर्ने गरिन्छ। धेरैजसो तथ्याङ्कहरू 2079 फागुनसम्मका रहेका छन् भने केही तथ्याङ्कहरू आर्थिक वर्ष 78-79 सम्मका पनि रहेका छन्। यी तथ्याङ्कहरू परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण हुने हुनाले कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो अवश्य पनि केही लामो भने हुनेछ, यहाँहरूले अन्तिमसम्म हेर्नुहुनेछ र महत्त्वपूर्ण कुराहरू टिप्पणी गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। यदि भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्ने र च्यानललाई सब्स्क्राइब गर्ने जिम्मा मैले तपाईँहरूलाई छोड्दैछु। र सुरु गरौँ यो आर्थिक सर्वेक्षणका महत्त्वपूर्ण तथ्याङ्कीय झलकहरू। सुरुमा विश्व अर्थतन्त्र 2022-23 को अवस्थाको कुरा गरौँ। आर्थिक वृद्धि दरको अवस्था विश्वका विभिन्न अर्थतन्त्रको हिसाबले हेर्ने हो भने विश्व अर्थतन्त्रको समग्र आर्थिक वृद्धि दर 2023 मा 2.8% हुने अपेक्षा गरिएको छ। यो अघिल्लो वर्षको तुलनामा केही कम हो भने विकसित अर्थतन्त्रहरूमा पनि आर्थिक वृद्धि दर 1.3% रहने अनुमान गरिएको छ र उदीयमान तथा विकासशील अर्थतन्त्रतर्फ 3.9% आर्थिक वृद्धिको अनुमान गरिएको छ सन् 2023 मा। र 2022 को अवस्था के छ भन्ने कुराहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 2022 को अवस्था यता प्रस्तुत गरिएको छ भने 2023 को अवस्था यता प्रस्तुत गरिएको छ। धेरैजसो अर्थतन्त्रहरू यो पछिल्लो 2023 मा चाहिँ कमजोर भएको अथवा आर्थिक वृद्धि दरको अवस्था घट्दै गएको देखिन्छ। यसमा विभिन्न मुख्यतया दुईवटा कारणहरू उल्लेख गरिएको छ। यो भनेको कोरोना महामारी पछिको अवस्थामा आर्थिक वृद्धि दरको कुराहरू अझै सुधार हुन नसकेको कुरा छ भने अर्को भनेको चाहिँ यो रुस युक्रेन युद्धको कारण पनि यस्तो हुन गएको भनेर उल्लेख गरिएको छ। तपाईँले कतै लिखित विषयहरूमा लेख्नु पर्दा यो कुरालाई उल्लेख गर्न सक्नुहुनेछ। त्यस्तै उदीयमान तथा विकासशील अर्थतन्त्रतर्फ 3.9, उदीयमान तथा विकासशील एसियातर्फ चाहिँ 5.3% को आर्थिक वृद्धि रहने कुरा प्रक्षेपण गरिएको छ। मध्यपूर्व तथा उत्तर अफ्रिकी मुलुकहरूमा 3.9% को आर्थिक वृद्धिको अपेक्षा छ भने उदीयमान तथा विकासशील मुलुकहरूमा चाहिँ 1.2% को अपेक्षा गरिएको छ। युरोपियन युनियन तर्फ 0.7% र न्यून आय भएका विकासशील अर्थतन्त्रतर्फ 4.7% को अपेक्षा रहेको छ। भने दक्षिण एसियातर्फ हेर्ने भने धेरै देशहरूको आर्थिक वृद्धिको अवस्था घट्दो नै देखिन्छ। बङ्गलादेशमा अघिल्लो वर्ष सन् 2022 मा 7.18% आर्थिक वृद्धि भएकोमा यो वर्ष सन् 2023 मा 5.5% को अपेक्षा गरिएको छ। भुटानमा 4.7% रहने अनुमान छ भने भारतमा 5.9%, मालदिभ्समा 7.2%, नेपालमा चाहिँ सन् 2023 मा 4.4 को अनुमान रहेको छ भने श्रीलङ्कामा -3% रहेको छ। पाकिस्तानतर्फ 4.2 र चीनमा 5.2% को अनुमान रहेको छ। यो थियो विभिन्न विश्व अर्थतन्त्रको जानकारी भने अब हामी राष्ट्रिय अर्थतन्त्रका विभिन्न आयामहरूलाई विभिन्न सूचकहरूलाई नजिकबाट हेर्नेछौँ। राष्ट्रिय अर्थतन्त्रको झलकको कुरा गर्ने हो भने राष्ट्रिय अर्थतन्त्रमा अब नेपालको पहिला जिडिपीकै कुरा गरौँ। जिडिपी 23 खर्ब 81 अर्ब 34 करोड, 53 खर्ब 81 अर्ब 34 करोड, 53 खर्ब 81 अर्ब 34 करोड रहने छ भनेर अनुमान यो राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको हो। आर्थिक वृद्धि चाहिँ 2.16% को चाहिँ अनुमान गरिएको छ भने आर्थिक वृद्धिलाई विभिन्न अर्थतन्त्रका विभिन्न क्षेत्रसँग तुलना गरेर क्षेत्रगत रूपमा हेर्ने हो भने प्राथमिक क्षेत्रको वृद्धि दर 2.7%, द्वितीय क्षेत्रको वृद्धि दर 0.6% र सेवा क्षेत्र अर्थात् यसलाई तृतीय क्षेत्र पनि भनिन्छ, यसको वृद्धि दर 2.3% रहने अनुमान गरिएको छ। भने अब यसमा उद्योग क्षेत्रको मात्रै वृद्धि दर हेर्ने हो भने 1.1%। अब जिडिपीमा कृषि क्षेत्रको योगदान कति छ भनेर पनि सोध्ने गरेको छ। कृषि क्षेत्रको योगदान चाहिँ 24.1% रहेको छ। कृषि क्षेत्रको यो जिडिपी वृद्धिको दर हेर्ने हो भने 2.73% रहेको छ भने गैर कृषि क्षेत्र बाहेकको योगदान हेर्ने हो भने 75.9% रहेको छ र गैर कृषि क्षेत्रको वृद्धि दर 1.92% रहेको छ। जिडिपीमा प्राथमिक क्षेत्रको योगदानको कुरा गरौँ। जिडिपीमा प्राथमिक क्षेत्रको योगदान 24.6% रहेको छ। त्यस्तै द्वितीय क्षेत्रको योगदान चाहिँ 12.9% रहेको छ।
र तृतीय क्षेत्र जसलाई सेवा क्षेत्र भनिन्छ, सेवा क्षेत्रको योगदान 62.4% रहेको छ। जीडीपीको समग्र हिस्सामध्ये प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको हिस्सा अथवा संरचना यो चाहिँ सोध्ने गरेको छ परीक्षाहरूमा। 24.6% प्राथमिक, द्वितीयको हेर्ने हो भने द्वितीयमा चाहिँ 12.9% र तृतीयमा 62.4% चाहिँ यो योगदान रहेको छ। मुद्रास्फीति दर 7.93% रहेको भनेर उल्लेख गरिएको छ। सम्भवतः यो चाहिँ हालसम्मका आर्थिक सर्वेक्षणहरूमा उल्लेख गरिएका मध्येको सबैभन्दा बढी हुनसक्छ। प्रति व्यक्ति जीडीपीको कुरा गरौँ। प्रति व्यक्ति जीडीपी यो पनि महत्त्वपूर्ण तथ्याङ्क छ। 1,82,683 रुपियाँ चाहिँ प्रति व्यक्ति जीडीपी हुन जान्छ। यो नेपालको कुल जीडीपीलाई जनसङ्ख्याले भाग गरेर आउने रकम रहेको छ। त्यस्तै यसलाई अमेरिकी डलरमा उल्लेख गर्दा 1379 अमेरिकी डलर चाहिँ प्रति व्यक्ति जीडीपी पर्न आउँछ। त्यस्तै प्रति व्यक्ति जीडीपी वृद्धि दर हेर्ने हो भने 8.1% रहेको छ। कुल राष्ट्रिय आय चाहिँ 54 खर्ब 24 अर्ब 24 करोड रहेको छ। त्यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ 1410 अमेरिकी डलर रहेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेर 1410 अमेरिकी डलर उल्लेख गरिएको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आयलाई रुपैयाँमा उल्लेख गर्ने हो भने 1,84,140 रुपियाँ हुन आउँछ। त्यस्तै कुल राष्ट्रिय खर्च योग्य आय भनेको 67 खर्ब 39 अर्ब 91 करोड रहेको छ। कुल उपभोक्ता र ग्राहक उत्पादनको अनुपात हेर्ने हो भने 93.6% रहेको छ भने कुल उपभोगमा 8.3%ले वृद्धि भएको छ। अब कुल ग्राहक उत्पादनमा उपभोगमा विभिन्न क्षेत्रको हिस्साहरू हेरौँ। सरकारी क्षेत्रको हिस्सा हेर्ने हो भने 5.4% रहेको छ। 86.3% निजी क्षेत्रको हिस्सा रहेको छ। यहाँ निजी छुटेको रहेछ, यहाँ निजी उल्लेख गर्नु होला, निजी क्षेत्रको हिस्सा। त्यस्तै गैर नाफामूलक क्षेत्रको हिस्सा चाहिँ 1.9% रहेको छ। कुल निजी उपभोगमध्ये खाद्य वस्तुको सबैभन्दा बढी रहेको छ। खाद्य वस्तुको उपभोग 48.3% छ भने गैर खाद्य वस्तुको 18.7%, सेवाको चाहिँ 33% उपभोग रहेको छ। अब जीडीपीको तुलनामा बचतको कुरा हेर्ने हो भने कुल ग्राहस्थ बचत चाहिँ 6.5% रहेको छ भने कुल राष्ट्रिय बचत त 31.7% रहेको छ। र कुल लगानीको कुरा हेर्ने हो भने लगानी जीडीपीको तुलनामा लगानीको प्रतिशत 32.6% चाहिँ लगानी भएको छ। त्यसै जीडीपीमा विप्रेषण आयको योगदान रेमिटेन्सको भन्ने गरिन्छ। विप्रेषण आयको योगदान हेर्ने हो भने चाहिँ 22.89%, लगभग झन्डै 23% चाहिँ जीडीपीमा यो रेमिटेन्सको अथवा विप्रेषणको योगदान रहेको छ भने कुल कर राजस्वको योगदान चाहिँ 17.6% रहेको छ। कर राजस्वको योगदान चाहिँ 17.6% छ भने अप्रत्यक्ष करको योगदान चाहिँ 12.77% छ भने बाँकी प्रत्यक्ष कर रहेको छ। अब विभिन्न औद्योगिक वर्गीकरण अनुसार विभिन्न क्षेत्रको जीडीपीमा योगदानको कुरा गरौँ। यसमा चाहिँ अघिल्लो आर्थिक वर्षको योगदान र यो वर्षको अनुमानित योगदानको तुलना पनि यहाँ उल्लेख गरिएको छ। प्राथमिक क्षेत्रतर्फ हेरौँ। समग्र प्राथमिक क्षेत्रको हामीले माथि पनि कुरा गरिसक्यौँ। 25.2 चाहिँ समग्र प्राथमिक क्षेत्रको अघिल्लो आर्थिक वर्षमा थियो भने योगदान यो वर्ष चाहिँ 24.6% रहनेछ। यो प्राथमिक क्षेत्रलाई विभिन्न दुईवटा औद्योगिक वर्गीकरण गरिएको छ। कृषि वन र मत्स्यपालनतर्फ 24.12% रहेको छ भने खानी तथा उत्खननतर्फ 0.51% रहेको छ भने अब समग्र द्वितीय क्षेत्रको यो जीडीपीमा योगदान हेर्ने हो भने 12.9% छ, जुन हामीले माथि पनि उल्लेख गरिसक्यौँ। उत्पादनमूलक उद्योग त्यसभित्र उद्योग क्षेत्रको मात्रै हेर्ने हो भने 5.32% उद्योग क्षेत्रको योगदान छ। विद्युत, ग्यास, बाष्प, वातानुकूलित आपूर्ति सेवाहरूको योगदान चाहिँ 1.64% छ भने पानी आपूर्ति, ढल फोहोर व्यवस्थापन तथा पुनः उत्पादनका रिसाइक्लिङका क्रियाकलापहरू यसको योगदान 0.46% रहेको छ। र निर्माण क्षेत्रको योगदान पनि उल्लेख्य रहेको छ। 5.52% चाहिँ निर्माण क्षेत्रको योगदान देख्न सकिन्छ। त्यस्तै तृतीय तर्फ जाउँ। समग्र तृतीय सेवातर्फ चाहिँ यो सेवा क्षेत्रको
कुल योगदान 62.4% छ। त्यसमध्ये थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाको मात्रै 15.39%, जुन चाहिँ यो वर्गीकरण अनुसारकै सबैभन्दा बढी रहेको छ योगदान चाहिँ। त्यस्तै यातायात तथा भण्डारणमा 6.79% त्यसले योगदान पुर्याएको छ भने आवास तथा भोजन सेवाले जिडिपीमा 1.98% को योगदान पुर्याएको छ भने सूचना तथा सञ्चारले 1.97, वित्तीय तथा बीमाका क्रियाकलापहरू बैंक तथा वित्तीय संस्थाहरूले गर्ने क्रियाकलापहरू मार्फत हुने चाहिँ 7.37% को जिडिपीको योगदान छ। घर जग्गा कारोबारको योगदान चाहिँ 8.37% छ भने पेशागत वैज्ञानिक तथा प्राविधिक सेवाहरूको योगदान चाहिँ 0.97% रहेको छ। प्रशासनिक तथा सहयोगी सेवाका क्रियाकलापहरूबाट 0.72% छ भने सार्वजनिक प्रशासन, रक्षा र अत्यावश्यक शान्ति सुरक्षाबाट चाहिँ 8.15% को योगदान देख्न सकिन्छ। शिक्षा क्षेत्रको योगदान 8.22% छ। मानव स्वास्थ्य तथा सामाजिक कार्यको योगदान 1.92% छ भने अन्य सेवाका क्रियाकलापको योगदान 0.59% रहेको छ। अब 3 तहका सरकारहरूको खर्चको स्थितिको पनि यहाँ तुलना गरिएको छ। यो आर्थिक वर्ष 78-79 सम्मको र 2077-78 आर्थिक वर्षको तुलना गरिएको हो। कुल खर्च मध्ये सङ्घीय सरकारले गरेको खर्च चाहिँ बितेको आर्थिक वर्ष 78-79 मा 60.6% थियो। प्रदेश सरकारले 10.9% खर्च गरेको थियो भने 28.5% चाहिँ स्थानीय सरकारले खर्च गरेको थियो। अघिल्लो वर्षको खर्चसँग तपाईले यहाँ तुलना गर्न सक्नुहुनेछ। अब सार्वजनिक वित्तका थप सूचकहरूको कुरा गरौँ। यसलाई चाहिँ कुल ग्राहस्थ उत्पादनको कति प्रतिशत छ भन्ने हिसाबले यहाँ तुलना गरिएको छ। अघिल्लो र यो आर्थिक वर्षको बितेको आर्थिक वर्ष 2078-79 सँग तुलना गरिएको छ। 77-78 लाई सङ्घीय खर्चमा चालु खर्चको प्रतिशत चाहिँ जम्मा सङ्घीय खर्च भनेको चाहिँ 26.55% हो कुल ग्राहस्थ उत्पादनको तुलनामा भने त्यसमा चालु खर्च 19.34% चाहिँ चालु खर्च छ। पुँजीगत खर्च 4.38% छ भने जिडिपीको तुलनामा कुरा गर्दैछौँ हामीले। वित्तीय व्यवस्था चाहिँ 2.83% रहेको छ भने कुल राजस्व को चाहिँ योगदान 21.61% छ जिडिपीमा। त्यसमध्ये 19.95% कर राजस्व हो भने गैर कर राजस्व 1.6% हो। सङ्घीय राजस्वको कुरा गरौँ। यो चाहिँ कुल राजस्व सङ्घ, प्रदेश र स्थानीय तहले लिने उठाएको कुल राजस्वको कुरा थियो भने अब सङ्घले मात्रै उठाएको कुरा गर्ने हो भने सङ्घीय राजस्वमा कर राजस्वको 17.41% हिस्सा छ भने गैर कर राजस्वमा 1.60% हिस्सा छ। अब सङ्घीय आय चाहिँ जिडिपीको तुलनामा 20.55% छ भने सङ्घीय बजेट घाटा चाहिँ जिडिपीको तुलनामा 6% को बजेट घाटा रहेको छ। यो कुरा पनि नोट गर्नुहोला। र तिर्न बाँकी सार्वजनिक सार्वजनिक ऋण चाहिँ यो 40.81% रहेको छ। जिडिपीको 40.81% सार्वजनिक ऋण नेपाल सरकारले तिर्न बाँकी छ। तपाईको जानकारीको लागि यस्तो ऋण 2070-71 को दशकमा हेर्नुभयो भने 2070-71 मा चाहिँ यस्तो ऋण 24% मा थियो। अहिले 40.81% पुगेको छ। अब सङ्घीय खर्चको स्थितिको कुरा गरौँ। कुल खर्चको प्रतिशत मध्ये सङ्घीय खर्चको कुल खर्चको प्रतिशत मध्ये चालु खर्चतर्फ यो 79-80 को फागुनसम्म 78.1% चालु खर्चमा खर्च भएको छ भने पुँजीगत खर्चमा 10.8% भएको छ र वित्तीय व्यवस्थातर्फ 11.1% रहेको छ। अब सङ्घीय राजस्वको संरचना हेरौँ। समग्र राजस्व मध्ये त्यसमा राजस्वका विभिन्न प्रकारमा कुन प्रकारको हिस्सा कति छ भन्ने कुरा चाहिँ हामीले यो तालिकामा प्रस्तुत गरेका छौँ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ अघिल्लो आर्थिक वर्षसँग पनि तुलना गरिएको छ। विशेष गरी हामीले तथ्याङ्क जान्नुपर्ने यो आर्थिक वर्षको मूल्य अभिवृद्धि कर को प्रतिशत चाहिँ 24.3% छ। समग्र राजस्व मध्ये मूल्य अभिवृद्धि कर 24.3% छ, जुन सबैभन्दा दोस्रो सबैभन्दा बढी हो आयकरपछि। अन्तशुल्क 13.9% योगदान छ भने आयकरको 27.3% योगदान रहेको छ समग्र राजस्व संरचनामा। त्यस्तै भन्सार महसुलको हिस्सा चाहिँ 18.8% छ भने गैर कर चाहिँ 10.7% छ र अन्य करहरू 5% रहेका छन्। त्यस्तै सार्वजनिक खर्चको स्रोत
सार्वजनिक खर्चको स्रोतमा आन्तरिक स्रोतबाट सार्वजनिक खर्च भएको 87.9% आन्तरिक स्रोतबाट भएको छ। त्यस्तै 12.1% बाह्य स्रोतबाट भएको छ भने जिडिपीको तुलनामा बाह्य स्रोतको उपयोग 3.2%ले भएको छ। अब त्यसपछिको अर्को महत्त्वपूर्ण तथ्याङ्कीय जानकारी रहेको छ प्रदेशहरूको आर्थिक अवस्था। यो टेबलमा तपाईँहरूले सबै प्रदेशहरूको देशको जिडिपीमा त्यो प्रदेशको योगदान कति छ, त्यो प्रदेशको पछिल्लो आर्थिक वृद्धि दर कति छ र त्यो प्रदेशको जिडिपीको संरचना प्राथमिक, द्वितीय र तृतीय क्षेत्रमा कस्तो संरचना छ र त्यो प्रदेशको प्रति व्यक्ति जिडिपी कति छ भन्ने कुराहरू चाहिँ यो टेबलबाट हेर्न सक्नुहुन्छ। अब यसमा मैले धेरै चर्चा चाहिँ गरिनँ, सबै यो टेबललाई तपाईँले स्क्रिनसट लिएर अध्ययन गर्न सक्नुहुन्छ। अब जिडिपीको योगदानको कुरा गर्ने हो भने सबैभन्दा बढी योगदान बागमती प्रदेशकै छ। नेपालको कुल जिडिपीमा 36.8% योगदान बागमती प्रदेशले दिएको छ भने सबैभन्दा कम योगदान भनेको कर्णाली प्रदेशको योगदान रहेको छ जुन 4.1% रहेको छ। अब आर्थिक वृद्धि दरको कुरा गर्ने हो भने प्रदेशको आर्थिक वृद्धि दरमा सबैभन्दा बढी आर्थिक वृद्धि दर यो आर्थिक वर्षमा 3.7% गण्डकी प्रदेशको भएको छ। सबैभन्दा बढी आर्थिक वृद्धि दर भने सुदूरपश्चिम र मध्य प्रदेशको 1.99% छ भने बागमती प्रदेशको सबैभन्दा कम आर्थिक वृद्धि दर देख्न सकिन्छ यो आर्थिक वर्षमा जुन चाहिँ 1.8% रहेको छ। र यी सबै प्रदेशको जिडिपीको संरचना तपाईँले हेर्न सक्नुहुन्छ। सबै प्रदेशमा सेवा क्षेत्र चाहिँ अगाडि रहेको छ। यो राष्ट्रिय रूपमा पनि र यो प्रदेशगत रूपमा पनि सेवा क्षेत्रको योगदान बढी छ। राष्ट्रियमा पनि तपाईँले 62% सेवा क्षेत्रको योगदान देख्न सक्नुहुन्छ भने बागमती प्रदेशमा त यो 77.4% सम्म पुगेको छ। अब प्रति व्यक्ति जिडिपी कुन प्रदेशमा कति छ भन्ने कुराहरू पनि एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा बढी गण्डकी प्रदेशमा सबैभन्दा बढी बागमती प्रदेशमा 2455 अमेरिकी डलर रहेको छ। यो अमेरिकी डलरमा उल्लेख गरिएको छ 2455 अमेरिकी डलर। यो सबैभन्दा बढी बागमती प्रदेशमा छ भने सबैभन्दा कम मध्य प्रदेशमा 875 अमेरिकी डलर प्रति व्यक्ति जिडिपी रहेको छ। प्रदेशको जिडिपी प्रति व्यक्ति हामीले हिसाब गर्दैछौँ। र अब यसपछि विकास सहायता परिचालनको अवस्था हेरौँ। यो फागुन मसान्तसम्म 2079 सालको फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार कुल अन्तर्राष्ट्रिय विकास सहायता परिचालन मध्येको ऋण चाहिँ त्यसमध्ये ऋण 85.8% छ भने अनुदान 14.2% रहेको छ। अनुदान र ऋणको हामीले यहाँ अवस्था हेऱ्यौँ भने सार्वजनिक ऋण मध्येको आन्तरिक ऋण चाहिँ 48.6% देशभित्रै लिएको ऋण र बाह्य ऋण चाहिँ 51.4% रहेको छ। अब पछिल्ला 3 वर्षमा बजेटले लिएको लक्ष्यको तुलनामा वैदेशिक ऋण प्राप्तिको अवस्था हेरौँ। विदेशीहरूले जुन नेपाललाई ऋण दिन्छन्, नेपालको घाटा बजेट परिपूर्तिको लागि नेपालले वैदेशिक ऋण लिने भनेर लक्ष्य राख्छ, तर त्यो लक्ष्यमध्ये कति प्रतिशत प्राप्त भएको छ त भन्ने कुराको यहाँ प्रतिशत उल्लेख गरिएको छ। आर्थिक वर्ष 76-77मा लक्ष्यको 57.9% प्राप्त भएको थियो। त्यसपछि आर्थिक वर्ष 77-78मा 43.7% प्राप्त भएको छ भने 78-79मा 43.03% प्राप्त भएको छ। यो तथ्याङ्क पनि तपाईँहरूलाई विषयगत परीक्षाको उत्तर लेखनमा कहीँ न कहीँ सहयोगी पुग्नेछ। त्यसपछि सार्वजनिक संस्थानहरूको स्थिति यहाँ म प्रस्तुत गर्दैछु। सार्वजनिक संस्थानहरूको स्थिति 2079 फागुनसम्मको तथ्याङ्कको आधारमा चाहिँ 44वटा सार्वजनिक संस्थानहरू छन् नेपालमा। यो समग्र सबै सार्वजनिक संस्थानहरूमा सेयर लगानी नेपाल सरकारको सेयर लगानी 3 खर्ब 28 अर्ब 92 करोड 75 लाखको रहेको छ भने नेपाल सरकारको ऋण लगानी 2 खर्ब 89 अर्ब 24 करोड 99 लाख रहेको छ। र आर्थिक वर्ष 78-79 को तथ्याङ्कलाई हेर्ने हो भने त्यति बेलासम्म 25 संस्थान नाफामा छन् र आर्थिक वर्ष 78-79 सम्म घाटामा रहेका संस्थानहरूको सङ्ख्या 17 रहेको छ भने सार्वजनिक संस्थान सबै सार्वजनिक संस्थानहरूमा कार्यरत जम्मा कर्मचारी सङ्ख्या 29,736 जना रहेको छ। अब त्यसबाहेक अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो 78-79 आर्थिक वर्षमा सबैभन्दा बढी नाफा आर्जन गर्ने सार्वजनिक संस्थानहरूको अवस्था तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सबैभन्दा बढी नाफा आर्जन गर्ने सार्वजनिक संस्थान बनेको छ नेपाल विद्युत प्राधिकरण, त्यसपछि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, तेस्रो स्थानमा छ राष्ट्रिय वाणिज्य बैङ्क,
त्यसपछि नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोष 5औं स्थानमा रहेका छन्। यो चाहिँ सर्वाधिक नाफा आर्जन गर्ने यो सार्वजनिक संस्थानहरू भयो। अब वित्तीय संरचना र पहुँचतर्फ जाउँ। 2079 फागुन मसान्तसम्ममा नेपालमा रहेका बैंक तथा वित्तीय संस्थाहरूको विवरण यहाँ प्रस्तुत गरिएको छ। वाणिज्य बैंक 21 वटा रहेका छन्। यो पहिला चाहिँ 28 थियो पहिलाको, योभन्दा अघिल्लो आर्थिक सर्वेक्षणमा जुन विभिन्न बैंकहरूको मर्जर पश्चात 21 रहन गएको छ। विकास बैंकको सङ्ख्या 17 छ, वित्त कम्पनीको पनि 17 छ भने लघु वित्त वित्तीय संस्थाहरूको सङ्ख्या 64 रहेको छ। पूर्वाधार विकास बैंक एउटा रहेको छ। यी सबै गरेर कुल 120 वटा बैंक तथा वित्तीय संस्थाहरू नेपालमा क्रियाशील रहेका छन्। त्यस्तै बिमा कम्पनीको कुरा गर्ने हो भने विभिन्न बिमा कम्पनीको सङ्ख्या 36 रहेको छ। त्यसमध्ये 18 वटा जीवन बिमा कम्पनी छन्, 16 वटा निर्जीवन बिमा कम्पनी छन् भने 2 वटा पुनर्बिमा कम्पनी गरेर 36 वटा बिमा कम्पनी सञ्चालनमा रहेका छन् नेपालमा। सहकारी संस्था चाहिँ 31,373 वटा छन्। बैंक तथा वित्तीय संस्थाहरूको शाखा सङ्ख्या हेर्ने हो भने 11,629 पुगेको छ। यसमा लघु वित्तका शाखाहरू पनि जोडिएको छ। त्यस्तै प्रति शाखा औसत जनसङ्ख्या हेर्ने हो भने एउटा शाखाले 2510 जना औसतमा जनसङ्ख्या हेर्नुपर्नेछ। नेपालीहरूको वित्तीय साक्षरता यो एउटा राष्ट्र बैंकले सर्वेक्षण गरेको थियो, त्यसको आधारमा उल्लेख गरिएको हो। 57.9% वित्तीय साक्षरता छ नेपालीहरूको भनेर त्यो सर्वेक्षणले देखाएको छ भने वित्तीय पहुँच पुगेका स्थानीय तहहरूको सङ्ख्या 752 पुगेको छ। 753 स्थानीय तहमध्ये बझाङको साइपाल गापामा चाहिँ वित्तीय पहुँच पुग्न सकेको छैन। र बैंक तथा वित्तीय संस्थाको निक्षेपको परिचालनको अवस्था हेर्ने भने मुद्दती निक्षेपमा 59.9% छ भने बचत निक्षेपमा 25.7%, चल्ती निक्षेपमा 7.9% र अन्य निक्षेपमा 6.5% रहेको छ। अब वैदेशिक व्यापारको अवस्था हेरौँ। आर्थिक वर्ष 79-80 को कुल व्यापारमा निर्यातको अंश 9% रहेको छ भने वैदेशिक व्यापार आर्थिक वर्ष 78-79 को तुलनामा 20.1%ले घटेको छ। अहिले पछिल्लो समय वैदेशिक व्यापार घटेको छ भने वस्तु व्यापार घाटा 17.9%ले घटेर 9 खर्ब 53 अर्ब 59 करोड पुगेको छ। यो वस्तु व्यापार घाटा घटेको छ किनभने वैदेशिक व्यापार नै घटेको छ। हाम्रो आयातमुखी अर्थतन्त्र भएको देशमा वैदेशिक व्यापार घटिसकेपछि आयात पनि घटेको छ र त्यसले व्यापार घाटा पनि घटाएको छ, जुन 17.9%ले घटेर अहिले व्यापार घाटा 9 खर्ब 53 अर्ब 59 करोड पुगेको छ। शोधनान्तर स्थितिको कुरा गर्ने हो भने 1 खर्ब 48 अर्ब 11 करोडले बचतमा छ। विप्रेषण आप्रवाह 25.3%ले बढेको छ। यो हालसम्मको सर्वाधिक हो। विदेशी मुद्रा सञ्चिति 14 खर्ब 1 अर्ब र 21 करोड पुगेको छ। अब वैदेशिक लगानीको कुरा गरौँ। प्रत्यक्ष वैदेशिक लगानी 92.8%ले घटेर 1 अर्ब 17 करोड रहेको छ। गरिबी र बेरोजगारीको कुरा गरौँ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 15.1% रहेको छ। यो चाहिँ जीवनस्तर सर्वेक्षणको आधारमा प्रक्षेपण गरेर निकालिएको हो। अहिले सर्वेक्षण गरेर निकालिएको तथ्याङ्क भने होइन। 15.1% रहेको अनुमान गरिएको छ भने बहुआयामिक गरिबी चाहिँ 17.4% रहेको छ। बहुआयामिक गरिबी रहेको जनसङ्ख्या शहरी क्षेत्रको हेर्ने हो भने 12.8% बहुआयामिक गरिबी छ भने ग्रामीण क्षेत्रमा 28% रहेको छ। बहुआयामिक गरिबीको सूचकाङ्क 0.04% छ। बहुआयामिक गरिबीको तीव्रता 42.5% छ। नेपालको मानव विकास सूचकाङ्कको अवस्था हेर्ने भने 0.602 रहेको छ भने यो मानव विकास सूचकाङ्क प्रदेशगत रूपमा चाहिँ पनि उपलब्ध रहेको छ। यहाँ चाहिँ बहुआयामिक गरिबीको अवस्था प्रदेशगत रूपमा हेर्न सकिन्छ। बहुआयामिक गरिबीको अवस्था प्रदेशगत रूपमा हेर्ने हो भने कोशी प्रदेशमा 15.9%, मधेसमा 24.2%, बागमतीमा 7%, गण्डकीमा 9.6%, लुम्बिनीमा 18.2%, कर्णालीमा 39.5% र सुदूरपश्चिम प्रदेशमा 25.3% बहुआयामिक गरिबी देखिन्छ। यो तथ्याङ्कका आधारमा सबैभन्दा कम गरिबी बागमती प्रदेशमा रहेको छ। सबैभन्दा कम गरिबी बागमती प्रदेशमा छ भने सबैभन्दा बढी गरिबी कर्णाली प्रदेशमा रहेको देख्न सकिन्छ। त्यस्तै हालसम्म 900 म्यानपावर कम्पनीले
111 देशमा श्रमिक पठाउने अनुमति प्राप्त गरेका छन्। सबैभन्दा बढी वैदेशिक रोजगारमा कामदारहरू गएका देशहरू हेर्ने हो भने मलेसिया, साउदी अरब, कतार, युएई र कुवेत रहेका छन्। र 2079 सालको मात्रै तथ्याङ्क हेर्ने हो भने 79 सालको फागुनसम्मको तथ्याङ्क अनुसार मलेसियामा 26.5%, कतारमा 26.4%, साउदी अरबमा 22%, युएईमा 14.9% र कुवेतमा 3.8% वैदेशिक रोजगारीमा गएका छन्। अब कृषि सम्बन्धी तथ्याङ्कहरू हेरौँ। कृषि क्षेत्रमा न्यूनतम समर्थन मूल्य विभिन्न वस्तुहरूको तोकिएको छ। ती वस्तुहरू कच्चा दुध, उखु, मोटा धान, मध्यम धान र गहुँ रहेका छन्। र यो पछिल्लो तथ्याङ्क अनुसार 50.4% जनसङ्ख्या कृषिमा आबद्ध रहेको भनेर उल्लेख गरिएको छ। अब कुल कृषि बाली लगाइएको क्षेत्रफल मध्ये खाद्यान्न बाली 71.4%मा लगाइएको छ, नगदे बाली 9.5%मा लगाइएको छ, दलहन बाली 6.9%मा लगाइएको छ भने तरकारी बाली चाहिँ 6.1%मा लगाइएको छ। यो बाहेक अन्य बाली 6% जमिनमा लगाइएको छ। कुल कृषि बाली लगाइएको क्षेत्रफल मध्येको प्रतिशत यहाँ बाली अनुसार उल्लेख गरिएको छ। र सरकारले पशुपक्षी र मत्स्य बिमामा 80% प्रिमियममा अनुदान दिँदै आएको छ भने नेपालमा पाइने माछाका प्रजाति 236 वटा रहेको भनेर उल्लेख गरिएको छ आर्थिक सर्वेक्षणमा। अब एउटा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर सञ्चालन गरिएको छ। यो 77 जिल्लामै सञ्चालित परियोजना हो। 177 वटा जोन र 16 वटा सुपर जोन सञ्चालनमा रहेका छन्। त्यस्तै सिँचाइ सुविधा पुगेको क्षेत्रफल नेपालमा सिँचाइ सुविधा पुगेको जम्मा क्षेत्रफल भनेको 15,12,432 हेक्टर हो। नेपालमा विभिन्न अहिले 6 वटा राष्ट्रिय गौरवका सिँचाइ आयोजना निर्माणाधीन छन्। स्वचालित जल मापन केन्द्रहरूको सङ्ख्या 143 वटा रहेको छ। स्वचालित मौसम मापन केन्द्रहरू 271 स्थानमा स्थापना गरिएको छ। र कुल सिँचाइ योग्य जमिन चाहिँ 17,60,000 हेक्टर रहेको छ। त्यसमध्ये सिँचाइ भएको भनेर चाहिँ हामीले माथि उल्लेख गरिसक्यौँ। 15,12,432 हेक्टरमा चाहिँ सिँचाइ भइसकेको छ भने अब कुल सिँचाइ योग्य जमिनमध्ये सिँचाइ सुविधा पुगेको जमिन चाहिँ 87% छ। कुल खेतीयोग्य जमिन हाम्रो 26,40,000 हेक्टर रहेको छ। कुल खेतीयोग्य जमिनमध्ये सिँचाइ सुविधा पुगेको जमिन भनेको 58% हो, जुन भनेको माथि उल्लेख गरे चाहिँ 15,33,296 हेक्टर रहेको छ। अब वन तथा भू संरक्षणतर्फ जाउँ। नेपालको कुल क्षेत्रफलको 41.69% वन, यो चाहिँ बढेको छ। 41.69% वन र 3.62% बुट्यान गरेर 45.31% वन क्षेत्र रहेको भनेर उल्लेख गरिएको छ। 45.31%। नेपालको वन क्षेत्र भनेको 61,66,766 हेक्टर छ। झाडी तथा बुट्यानको क्षेत्र 5,35,179 हेक्टर छ। नेपालमा प्रति व्यक्ति रुख 111 वटा र प्रति व्यक्ति वन 0.2 हेक्टर छ भने विश्वमा प्रति व्यक्ति 422 वटा रुख र 0.6 हेक्टर वन पर्न आउँछ। नेपालमा 12 वटा राष्ट्रिय निकुञ्ज छन्। त्यस्तै एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्ष, 6 वटा संरक्षित क्षेत्र रहेका छन्, जसले नेपालको कुल क्षेत्रफलको 23.4% भूभाग ओगटेको छ। 10 वटा वन संरक्षण क्षेत्रहरू छन्, 10 वटा सिमसा क्षेत्र र 12 वटा मध्यवर्ती क्षेत्र रहेका छन्। पछिल्लो गणना अनुसार 355 बाघको सङ्ख्या छ, 752 गैँडा रहेका छन् भने 375 कृष्णसार, अर्नाको सङ्ख्या 498 छ भने 198 घडियाल गोही रहेका छन्। विभिन्न व्यवस्थापनको प्रकार अनुसार वनलाई व्यवस्थापन गरिएको छ। त्यो मध्ये कुन प्रकारमा कति वन छन् भनेर यहाँ उल्लेख गरिएको छ। सामुदायिक वनको सङ्ख्या 22,682 छ। साझेदारी वन 31 वटा रहेका छन्। कबुलियती वन 7,976 वटा छन् भने धार्मिक वन 186 वटा छन्। निजी वन 5,460 छन् भने वन संरक्षण क्षेत्र भनेर 10 वटा रहेका छन्। प्रदेशको क्षेत्रफलको तुलनामा सबैभन्दा बढी वन सुदूरपश्चिम प्रदेशमा छ भने सबैभन्दा कम वन 2 नम्बर प्रदेशमा छ। नेपालका 106 वटा स्थानीय तहमा वन क्षेत्र 0 छ। प्रदेशको क्षेत्रफलको तुलनामा सबैभन्दा बढी वन सुदूरपश्चिम प्रदेशमा, सबैभन्दा कम 2 नम्बर प्रदेशमा छ, यो उल्लेख भइसकेको छ। नेपालको वन क्षेत्रमध्ये सबैभन्दा बढी वन
कोशी प्रदेशमा छ भने सबैभन्दा कम वन 2 नम्बर प्रदेशमा रहेको छ। प्रदेशगत हिसाबले वनको अवस्था तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सबैभन्दा बढी वन नेपालको कुल वनको हिस्सामध्ये कोशी प्रदेशमा 18.8% छ भने त्यसपछि हुन आउँछ बागमतीको 18.7% रहेको छ। उद्योग क्षेत्रको कुरा गरौँ, 2079 फागुनसम्म हो, यो चाहिँ 78 भएको रहेछ, यसलाई 79 बुझ्नु होला। 2079 फागुनसम्म दर्ता भएका जम्मा 8,947 वटा उद्योगमध्ये ठुला उद्योग 15.1% छन्, मझौला उद्योग 13.1% छन् र साना उद्योग चाहिँ 61.8% रहेका छन्। यो हालसम्म दर्ता भएका उद्योगहरूमध्ये हो। लगानीका हिसाबले त्यो उद्योग सङ्ख्याको हिसाबले थियो माथि, अब लगानीका हिसाबले हेर्ने हो भने ठुला उद्योगमा भएको लगानी चाहिँ 84.4% छ, मझौला उद्योगमा भएको लगानी 10% छ भने साना उद्योगमा भएको लगानी 5.9% रहेको छ। सबै उद्योगमा गरी कुल 27 खर्ब 83 अर्ब लगानी भएको छ। अब दर्ता भएका उद्योगहरूमध्ये 37.4% उत्पादनमूलक छन्, 26.2% सेवामूलक छन्, 21.9% पर्यटन क्षेत्रसँग सम्बन्धित छन् भने 0.7% पूर्वाधार विकाससँग सम्बन्धित रहेका छन्। तपाईँले यहाँ स्केल अनुसारको उद्योगको सङ्ख्या, तिनीहरूको लगानी, स्थिर पुँजी, चालु पुँजी र उनीहरूले दिने प्रति उद्योग रोजगारीको पनि हेर्न सक्नुहुन्छ। ठुला उद्योगले प्रति उद्योग 136 जनालाई रोजगारी दिएका छन् भने मझौला उद्योगले प्रति उद्योग 90 जनालाई र साना उद्योगले प्रति उद्योग 55 जनालाई रोजगारी दिएका छन्। समग्रमा प्रति उद्योग रोजगारी सङ्ख्या भनेको 75 आएको छ। 75 चाहिँ प्रति उद्योग रोजगारी सङ्ख्या नेपालमा अहिले देखिन्छ। अब विदेशी लगानीको कुरा गरौँ, विदेशी लगानी भएका उद्योगहरूमध्ये कृषि तथा वन जन्य उद्योगहरू 295 वटा छन्, पूर्वाधार उद्योगहरू 59 वटा छन्। त्यस्तै सबैभन्दा बढी उद्योग चाहिँ सेवा क्षेत्रका छन् जुन चाहिँ 1891 वटा रहेका छन्। लगानीका आधारमा देशहरूको क्रम हेर्ने हो भने चीन, भारत, अमेरिका, बेलायत, दक्षिण कोरिया र ब्रिटिस भर्जिन टापु यी चाहिँ सबैभन्दा बढी लगानी गर्ने नेपालमा देशहरू छन्। चीन सबैभन्दा बढी छ अहिले, भारत, त्यसपछि अमेरिका, बेलायत, दक्षिण कोरिया र ब्रिटिस भर्जिन टापु गरेर शीर्ष 5 देशहरू यिनी रहेका छन्। तपाईँले यहाँ देशअनुसार उद्योगको सङ्ख्या र तिनीहरूले गरेको विदेशी लगानी करोडमा हेर्न सक्नुहुनेछ। अब पर्यटन क्षेत्रतर्फ जाउँ। पर्यटन क्षेत्र हेर्ने हो भने पर्यटन क्षेत्रमा सन् 2022 मा नेपालमा आउने पर्यटकको सङ्ख्या चाहिँ यो 6,14,669 जना रहेको छ भने यो पर्यटकको औसत बसाइ 13.1% रहेको छ। यो अघिल्लो वर्षको तुलनामा घटेको छ भने प्रतिदिन प्रति पर्यटक खर्च पनि घटेर $40.5 रहेको छ। अब नेपाल आउने पर्यटकहरू के कामले आउँछन् भन्नेको आधारमा हेर्ने हो भने 64.7% मनोरञ्जनको उद्देश्यले आउँछन्, 12.9% तीर्थयात्राको लागि आउँछन् भने 10% चाहिँ पदयात्राको लागि आउने गर्छन् र 12.4% यी बाहेक अन्य पर्यटनको लागि आउने गरेका छन्। बढी पर्यटक आउने 5 मुलुकहरूमा भारत 34.1% छ, सबैभन्दा बढी भारतबाट 34.1, त्यसपछि अमेरिका छ 12.5, त्यसपछि बेलायत छ 7.3% र अस्ट्रेलियाको 4.4 र बङ्गलादेशको 4.1% रहेको छ। नेपालमा सबैभन्दा बढी पर्यटक भ्रमण गर्ने स्थान भनेको लुम्बिनी छ र नेपालमा हाल 5 तारे होइन सबै तारे होटलहरूको सङ्ख्या चाहिँ 173 पुगेको छ र क्यासिनो अथवा मिनी क्यासिनोको सङ्ख्या 28 वटा पुगेको देखिन्छ। सहरी विकास र विद्युत तर्फको तथ्याङ्कतर्फ लागौँ। सहरी क्षेत्रको जनसङ्ख्या 66.2% छ। यो चाहिँ राष्ट्रिय जनगणना मार्फत उपलब्ध तथ्याङ्क हो भने देशभर 27 वटा नयाँ सहर र 17 वटा स्मार्ट सहरको पूर्वाधार निर्माण सुरु भइसकेको छ। वायु गुणस्तर मापन केन्द्रहरू 29 वटा सञ्चालनमा छन्। 95% जनसङ्ख्या विद्युतको पहुँचमा पुगेको छ। यो राष्ट्रिय प्रसारण लाइनको पहुँचमा चाहिँ होइन, समग्र विद्युत पहुँच पुगेको जनसङ्ख्या 95% छ भने राष्ट्रिय प्रसारण लाइन पुगेको जिल्ला भन्ने हो भने 75 जिल्लामा पुगेको छ। प्रति व्यक्ति कुल विद्युत खपत अहिले चाहिँ 351 किलोवाट घण्टाको रूपमा पुगेको छ। नेपालमा कुल 2666 मेगावाट विद्युत उत्पादन भएको छ। त्यसमध्ये 2449 मेगावाट जलविद्युतबाट छ,
75 मेगावाट सौर्य प्लान्टबाट छ। थर्मल प्लान्टबाट 53.4% मेगावाट 53.4 मेगावाट छ भने वैकल्पिक ऊर्जाबाट 82 मेगावाट र चिनी मिलबाट 6 मेगावाट विद्युत उत्पादन भएर कुल 2666 मेगावाट विद्युत उत्पादन भएको छ। विद्युत खपतको अवस्था हेर्ने हो भने कुल विद्युतको 36.6% घरायसी उपभोगको लागि ग्राहस्थ खपत हुन्छ भने औद्योगिक खपत चाहिँ 30.7% छ। व्यापारिक खपत 6.7% छ भने 15.9% विद्युत नेपालले निर्यात पनि गरेको छ र अन्य खपत 10.1% रहेको छ। नवीकरणीय स्रोतबाट विद्युत पहुँच पुगेको जनसङ्ख्या 6.9% रहेको छ। अब स्थल, हवाई र रेल यातायातको कुरा गरौँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूले विभिन्न आर्थिक वर्षमा कति किलोमिटर सडक निर्माण गरिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। आर्थिक वर्ष 79-80 मा 34,100 किलोमिटर सडक चाहिँ सङ्घीय सरकारबाट विस्तार भएको छ भने प्रादेशिक र स्थानीय सडक विस्तार चाहिँ 66,057 किलोमिटर पुगेको छ। जम्मा सडक चाहिँ त्यति किलोमिटर भएको छ अहिलेसम्म भने भौगोलिक क्षेत्रअनुसार प्रादेशिक र स्थानीय सडकको विस्तार फेरि 66,057 भएको छ। यो हिमाल पहाड तराई अनुसार यहाँ तपाईले हेर्न सक्नुहुन्छ। वायु सेवातर्फ लागौँ। अन्तर्राष्ट्रिय उडान भर्ने वायु सेवाको सङ्ख्या 32 छ। द्विपक्षीय हवाई सेवा सम्झौता भएका देशका सङ्ख्या 41 छ। आन्तरिक उडान गर्ने वायु सेवा कम्पनी 22 वटा छन् भने निर्माण सम्पन्न भएका विमानस्थल 53 वटा छन्। सबै मौसममा सञ्चालन हुने विमानस्थल 41 वटा पुगेका छन्। नियमित सञ्चालन भएका विमानस्थल चाहिँ 33 वटा छन् भने अन्तर्राष्ट्रिय विमानस्थल 2 वटा रहेका छन्। अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या 3 हुन्छ तर चाहिँ यो पोखराको अलि पछि उद्घाटन भएको भएर 2 उल्लेख गरिएको होला र 56 किलोमिटर रेलमार्ग रहेको छ। स्वास्थ्यतर्फ लागौँ। स्वास्थ्यमा नेपालीको औसत आयु 71.2 वर्ष भनेर उल्लेख गरिएको छ। कुल प्रजनन दर प्रति महिलामा 2.1 जना भनेर उल्लेख गरिएको छ भने नवजात शिशु मृत्युदर भन्नाले प्रति 1000 जीवित जन्ममा 28 दिनभित्र मृत्यु हुने शिशुको सङ्ख्या चाहिँ 21 जना रहेको छ भने शिशु मृत्युदर प्रति 1000 जीवित जन्ममा 1 वर्षभित्र मर्नेको सङ्ख्या चाहिँ 28 जना रहेको छ। त्यस्तै 5 वर्ष मुनिको बाल मृत्युदर प्रति जीवित जन्ममा 5 वर्षभित्र मर्ने चाहिँ 33 जना बच्चाहरू देखिएका छन् भने पूर्ण खोप लगाउने बालबालिकाको प्रतिशत 80% रहेको छ। कम्तीमा 4 पटक गर्भजाँच गराउने गर्भवतीको सङ्ख्या 80.1% छ। दक्ष प्रसुतिकर्मीबाट गर्भजाँच गराउने महिलाको सङ्ख्या 80.1% छ। स्वास्थ्य संस्थामा प्रसुति गराउने गर्भवती महिलाको सङ्ख्या चाहिँ 79.3% रहेको छ। नेपालमा कुल 7,598 वटा स्वास्थ्य संस्था रहेका छन्। यहाँ जना भएछ वटा तपाईले लेख्नु होला यसमा। त्यस्तै प्रति 1000 जनसङ्ख्यामा डाक्टरको सङ्ख्या हेर्यो भने 1.15 जना छ। त्यस्तै प्रति 1000 जनसङ्ख्यामा नर्सको सङ्ख्या 2.54 जना छ। 100% जनसङ्ख्यामा चाहिँ आधारभूत सरसफाइ पुगेको देखिन्छ। स्वास्थ्य बिमा कार्यक्रम 77 जिल्लाका 747 स्थानीय तहमा विस्तार भएको छ। अब शिक्षातर्फका तथ्याङ्कतर्फ लागौँ। शिक्षामा अपेक्षित विद्यालय अध्ययन वर्ष 12.9 वर्ष हो। त्यसमध्ये औसत विद्यालय अध्ययन वर्ष चाहिँ 5.1 वर्ष रहेको छ। प्राथमिक तहको खुद भर्ना दर अहिले 96.9% छ। आधारभूत तहको 95.1% छ भने आधारभूत शिक्षाको तह पुरा गर्ने दर 76.2% छ। माध्यमिक तहको खुद भर्ना दर 54.03% रहेको छ भने 5 वर्षभन्दा माथिका को साक्षरता दर 76.2% पुगेको छ। देशभर जम्मा शिक्षक सङ्ख्या सामुदायिक र संस्थागत गरेर 2,82,585 जना शिक्षकहरू छन्। जम्मा शिक्षकमध्ये 39% महिला छन् भने 61% पुरुष रहेका छन्। र विद्यालयका प्रकार अनुसार विद्यालयहरूको विवरण यहाँ प्रस्तुत गरिएको छ। तिनीहरूको सङ्ख्या र विभिन्न प्रकारहरू उल्लेख गरिएको छ। कुल विद्यालयमध्ये सामुदायिक विद्यालयको सङ्ख्या चाहिँ 75.9% रहेको छ भने संस्थागत अर्थात् निजी विद्यालय चाहिँ 20.5% छन्। परम्परागत र धार्मिक विद्यालय 3.6% रहेको देख्न सकिन्छ। त्यस्तै सबैभन्दा बढी विद्यार्थी हुने 5 सामुदायिक विद्यालयहरूमा
कालिका मानव ज्ञान मावि बुटोल रूपन्देही रहेको छ, जसमा 7611 जना विद्यार्थी अध्ययनरत छन्। कान्ति मावि बुटोल रहेको छ, 5249 विद्यार्थी छन्। शान्ति नमुना मावि तिलोत्तमा रूपन्देही नै रहेको छ, 5155 जना छन् भने सुकुना मावि सुकुना मोरङमा 4688 जना र जनता मावि बेलापत्ती धनुषामा 4606 जना विद्यार्थी अध्ययनरत रहेको देखिएको छ। सूचना तथा प्रविधि क्षेत्रतर्फ लागौँ। रेडियो नेपालको प्रसारण पहुँच विस्तार 92% जनसङ्ख्यामा पुगेको देखिन्छ। इन्टरनेट ग्राहकको घनत्व 130.64% छ। डिजिटल टेलिभिजनको पहुँच 72% जनसङ्ख्यामा पुगेको छ। दर्ता भएका पत्र पत्रिकाको सङ्ख्या 7944 रहेको छ भने गोरखापत्रबाट 38 भाषामा सामग्रीहरू प्रस्तुत हुन्छन्। सबै स्थानीय तह र वडा कार्यालयहरूमा ब्रोडब्यान्ड इन्टरनेटको पहुँच पुगिसकेको छ। र खानेपानी तथा सरसफाइको कुरा गरौँ। खानेपानी तथा सरसफाइमा 94.93% जनसङ्ख्यालाई आधारभूत खानेपानीको पहुँच पुगिसकेको छ। 25.81% जनसङ्ख्यामा उच्च तथा मध्यम गुणस्तरको खानेपानीको पहुँच पुगेको छ। त्यस्तै 7% जनसङ्ख्यामा आधारभूत सरसफाइ पुगेको देखिन्छ। अब सामाजिक सुरक्षा प्राप्त गर्ने लाभान्वितहरूको विवरण यहाँ प्रस्तुत गरिएको छ। ज्येष्ठ नागरिकलाई 68 वर्षमै अहिले वृद्ध भत्ता दिइन्छ, जसको दर मासिक 4000 रुपियाँ रहेको छ। ज्येष्ठ नागरिक जुन चाहिँ दलित र विभिन्न क्षेत्र तोकिएका क्षेत्रमा बसोबास गर्ने ज्येष्ठ नागरिकलाई 60 वर्षमै यो मासिक सामाजिक सुरक्षा प्रदान गरिन्छ, 2660 यसको दर रहेको छ। ज्येष्ठ नागरिक एकल महिलालाई 60 वर्षमा 2660 प्रदान गरिन्छ भने विधवा महिलालाई प्रति महिना 2660 रहेको छ। पूर्ण अपाङ्गतालाई प्रति महिना 3990 रहेको छ भने अशक्त अपाङ्गता भएकालाई 2128 प्रदान गरिएको छ मासिक। लोपोन्मुख जातितर्फ 3990 रुपियाँ प्रदान गरिएको छ भने दलित बालबालिकालाई प्रति महिना 532 र क्षेत्र तोकिएका विभिन्न बालबालिकाहरूलाई 532 रुपियाँ प्रति महिना प्रदान गरिएको छ सामाजिक सुरक्षा बापत। अब यसबाहेक थप विविध केही जानकारीहरू यहाँ रहेका छन्। हालसम्म 11वटा विश्वविद्यालयहरू सञ्चालनमा रहेका छन्। आर्थिक वर्ष 78-79 को बजेटमध्ये लैङ्गिक उत्तरदायी बजेटको हिस्सा 40% रहेको छ। निजामती सेवामा महिला सहभागिता 27% पुगेको छ अहिलेसम्म। संवैधानिक पदाधिकारीतर्फ 7.6% छ भने हाल सम्पूर्ण सेवा अन्तर्गत सङ्घीय निजामती सेवामा कुल दरबन्दी 53,397 रहेको छ। र तपाईँले यहाँ विभिन्न सेवा अनुसार पुरुष र महिला कर्मचारीको विवरण र तिनीहरूको प्रतिशत साथसाथै सेवागत प्रतिशत पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यो पनि तपाईँले स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ। यो आर्थिक सर्वेक्षण 2079-80 को यो तथ्याङ्क प्रस्तुत गर्ने जुन यो आजको भिडियो छ यति नै रहेको छ। यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो? भिडियो अलिक लामो भए पनि अन्त्यसम्म हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। भिडियो लाइक गर्नुहोला, च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै अन्य भिडियोहरूको लागि हाम्रो च्यानलमा नियमित उपस्थित हुनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। यो सामग्रीको यो फाइलको PDF तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा प्राप्त गर्न सक्नुहुनेछ, जुन चाहिँ हाम्रो एप्लिकेसन रहेको छ। एप्लिकेसन इन्स्टल गरेर तपाईँले यो फाइलहरू प्राप्त गर्न सक्नुहुनेछ।